Hey yo, DJ Gorkhali, Edit 27. सबैजना दाजुभाइ दिदीभाइ सुन, सबैजना दादु बहिनी दिदीभाइ सुन, आज एडिट आइरहेको छ सबैजना सुन, हजुरहरूको साथ आइरहेको छ, त्यसैले म अघि बढ्नलाई यहाँ सधैँ हिँडिरहेको छु, तपाईँको साथ चाहिनलाई अगाडि म हिँडिरहेको छु, आफ्नो गोर्खालीलाई बढाउनु लागि सधैँभरि म यहाँ अघि गइरहेको छु, तर पनि किन कसैको साथ पाएको छैन, तर पनि किन आज कसैले हात दिँदैन, एडिट यहाँ पक्ला जस्तो भएर हिँडिरहेको छ, आफ्नो गोर्खाली हारेको देखेर यहाँ रोइरहेछ, तर पनि आज मलाई जानु छ धेरै टाढा अगाडि बढेर केही गर्नु छ, हाम्रो गोर्खाको नाम अगाडि बढाउनु छ, इन्डस्ट्रीमा पनि हाम्रो गोर्खालीको नाम लेखाउनु छ, त्यसैले म सोच्ने गर्छु जहिले पनि आज किन बढ्न सकेको छैन, म अहिले पनि सबै देशकाबाट कहाँ पुगिसक्यो, तर हाम्रो गोर्खा चाहिँ त्यहाँको त्यहीँ छ, तर पनि आज म सोचिरहेको छु, अगाडि बढ्नु नपाएर म खोजिरहेको छु, त्यही बाटोलाई म हेरिरहेको छु, कहिले पुग्छु भने आज सोचिरहेको छु, तर पनि म आज हिँडिरहेको छु, बाटो खोज्नुलाई म दौडिरहेको छु, कहाँ पुगिसके खै केही थाहा छैन। आमाले भनेका कुरा सहिले पनि सक्ने गर्छु, आमाले भनेका कुरा म अघि बढ्न खोज्छु, आमा म आजदेखि हिँडिरहेको छु, राम्रो काम गर्न लागि अगाडि बढ्दै जाँदैछु, हजुरको आशीर्वाद सधैँ मसँग छ नि, सबै आमा बाउ दाजुभाइ दिदी बहिनीको आशीर्वाद मसँग छ, तर के को डर छ, अगाडि बढेर जान्छु, दुश्मनहरूको टाउको लान्छु, म बालासन खोलामा लगेर म फ्याँक्दिन्छु, सुन मेरो पाकेहरू आज म अगाडि धेरै बढ्दैछु, मलाई रोक्नु नकोस् अगाडि जाँदैछु, जानु छ त्यसैले धेरै नै टाढा मलाई बढ्नु छ, मलाई चाहिँदैन केही मेरो देश चाहियो, देश चाहियो, अगाडि बढ्दैछु म, गोर्खाली चाहियो, हाम्रो दार्जिलिङको नाम चाहियो, त्यसैले मलाई रोक्नु नखोज, आज एडिट धेरै पागल भएको छ, आइसक्यो ऱ्यापर इन्डस्ट्रीमा, नयाँ ऱ्यापर मलाई बाल हो, हाम्रो गोर्खा मलाई चाहियो, हाम्रो गोर्खा मलाई चाहियो, हाम्रो गोर्खा मलाई चाहियो, सबै दिदी बहिनीको साथ चाहियो, दाजुभाइहरूको अगाडि बढाउनु छ हाम्रो गोर्खालाई।